मासु सार्नु गरेको थियो है, यो मासु यता फर्केर गर्नु छ। पाँच सौ नहीं कुखुरु थाकेर बसे जस्तो छ कि अगाडि बसेको हो। जेठी बुहारी विचार लिनुहोस् है, अब भर्खर आउनुभयो। ठुलो गाडीको ड्राइभर भाइबर के कसो हुँदैछ? ए घरभन्दा ठुल्ठुलो कुदाउँछ, डर लाग्छ हौ मलाई त। बाजे हाम्रो सोल्टिनीसँग धान्नु पर्छ है, आज सोल्टिनी होइन सोल्टिनीसँग बाजे होइन सेतो खालको बियर खाँदै हुनुहुन्छ त, बियर सेतो पनि हुन्छ बाजे। त्यो निस्क्यो छ, त्यो निस्क्यो बिहार खाएको निस्क्यो छ। पहिला त नानीहरू मजाले रमाएर टेम्पोलाई उनीहरूले कुदाउने प्रयास गरेर प्रयास गर्दैछन्। कोही चढ्दैछन्, कोही यताबाट खेल्दैछन्। बाबाको नाम के हो? अर्को को? अँ पुकुलेको छोरा हो। अर्को चाहिँ के अरे? कसको छोरा? अर्को विशाल कसको छोरा? छिटो भन्न छिटो, दुर्गामा आएको मकरको चाहिँ होइन। ए ल ओके ओके ल ल ल ल भयो। अब हाम्रो कार्यक्रम परिचय कार्यक्रम सुरु हुन लागिरहेको छ। हाम्रो कार्यक्रम सञ्चालन
आज 2062 साल वैशाख 4 गते तदनुसार कुरुम्बाङ समाज समितिको वनभोज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आयोजक मैले मान्नुपर्ने मान्यजन बाजे गुरुम्बाङ समाज समितिका उपाध्यक्ष आदरणीय काका श्री रुद्र बहादुर कुम्बाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु आसन ग्रहण होस् भन्ने हेतु राखेर पाल्नुभएका सम्पूर्ण आदरणीय मान्यजन ज्यूहरू र प्यारा भाइ बहिनीहरूले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होस् म विनम्र अनुरोध गर्छु। आज्ञा अनुसार कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। उपाध्यक्ष श्री आदरणीय काका रुद्र बहादुर कुरुम्बाङज्यूलाई यस कार्य यस कुरुम्बाङ समाज समितिको उद्देश्य बारे छोटकरीमा परिचय गराइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। भएर 60 सालको सुरुवात चौथो दिनमा थप्याउँदै म आज यो भेलाको औचित्य उद्देश्य पाल्नुभएकोमा म यहाँलाई भनेर चाहिँ नि तपाईँलाई लाग्न सक्छ र हामी एकोलाई लाग्न सक्छ भनेर मैले भनेको कारण के हो त्यस्तो अवस्था पनि थियो होला भयो होला। उहाँहरूलाई अझै आज यो हाम्रो परिचय कार्यक्रममा यहाँले ध्यान दिएर आज भेला भएको सम्बन्धमा सबै कुराहरू तिमीहरू कहिले भेट भएको आज भेट भएको कि अस्ति पनि भेट भएको थियो गुड आज तिमीहरूले चिन्जान गरेर साथी साथी बनेको हो यो त छेत्री होला कुरुम्बाङ होइन होइन होला कुरुम्बाङ प्रदान गरिदिन आगामी धेरै त अब चाहिँ वनभात यता म समितिको जुन स्थापन भएको म धेरै 18 महिना पछि उनीहरूले कस्तो भन्नु कम्प्युटर चाहिँ कम्प्युटर भइदिनु